Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संसदमा सम्बोधन गर्ने क्रममा राजावादीहरूलाई बी मौसमको बाजा नबजाउन भनेका थिए। तर प्रधानमन्त्रीले चिहानको हड्डी फुकेर राज संस्था फर्किँदैन भनेकै दिन त्रिभुवन विमानस्थलमा पूर्व राजा पारस शाहबाट धक्का र अपमान बेहोर्नु पर्यो। पूर्व राजा पारस शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा खटिएका एक प्रहरीलाई सार्वजनिक स्थलमै दुर्व्यवहार गरेका हुन्। उनले वर्दीमा रहेका प्रहरी नायब निरीक्षकलाई छातीमा धक्का दिएर विमानस्थलको सुरक्षा व्यवस्थालाई गिज्जाएका छन्। पारसले विमानस्थलभित्र छिर्ने क्रममा बायाँ हातले प्रहरीलाई धकेलेका थिए। उनको धक्कापछि प्रहरी दुई कदम पछाडि हुत्तिए। प्रहरीलाई धकेलेपछि पारस रातो कार्पेट टेक्दै अगाडि बढे। उनले अलिकति अगाडि बढेर प्रहरीतर्फ हेरे फर्केर हेरे र फेरि जङ्गिँदै फर्किए। प्रहरीलाई दोस्रोचोटि झम्टाँदा छोरा हृदेन्द्र आफ्नो पितालाई हातमा समातेर रोक्ने प्रयास गरे। त्यसपछि उनी बिचैबाट फर्केर चोर औँला देखाउँदै विमानस्थलको दोस्रो गेटतर्फ लागे। आमा कोमल शाहलाई बैङ्कका लागि विदाई गर्न पारस आइतबार सपरिवार विमानस्थल पुगेका थिए। पारससँगै छोरा हृदेन्द्र, बहिनी प्रेरणा र भान्जा पार्थक सिंह पनि विमानस्थलमा गएका थिए। पूर्व राज परिवारका सदस्यहरू विमानस्थल पुग्दा ज्ञानेन्द्र र कोमलको तस्विर अङ्कित टी सर्ट लगाएका युवाले विमानस्थल परिसरमै राजतन्त्रको पक्षमा नारा गन्काएका थिए। प्रहरीले पूर्व राज परिवारका सदस्यलाई नारा लगाउने व्यक्ति ठानेर भित्र जाने बेलामा रोक्न खोज्दा पारसले वर्दीवाला प्रहरीलाई छातीमा धकेलेका हुन्। विमानस्थलमा पूर्व राज परिवारका तर्फबाट नाराबाजीका लागि भिड जम्मा पारिएकाले विमानस्थल प्रवेश गर्ने मुख्य गेटकोमा को राज परिवारको सदस्य हो र को नारा लगाउने आएको कार्यकर्ता हो भनेर छुट्याउन प्रहरीलाई गाह्रो थियो। गेटमा उभिएका प्रहरीले एक एकजनालाई पालो पालो भित्र छिराइरहेका थिए। पारसले पनि आफ्नो परिवारका सदस्यलाई हातले तान्दै भित्र छिराइरहेका थिए। आमा कोमल, बहिनी प्रेरणा, छोरा हृदेन्द्र र भान्जा पार्थव छिरिसकेपछि पारसले प्रहरीलाई हुत्याउँदै अगाडि बढेको दृश्य भिडियोमा देखिन्छ। प्रहरीको छातीमा धकलिसकेपछि पुनः फर्किएर झम्टान खोजेको दृश्य राजतन्त्रकालीन गुण्डागर्दीको झल्को देखिएको छ। पूर्व युवराज पारस राजतन्त्रकालमा यस्तै हरकतका कारण बेला बेलामा विवादमा आउने गरेका थिए। अहिले पनि उनले आफूलाई कानुनभन्दा माथि नै सम्झिएको आइतबारको उनको व्यवहारले देखाएको छ। भिआइपी कक्षको प्रयोग गर्न पाउने व्यक्तिबाटै विमानस्थलको ड्युटीमा खटिएका प्रहरीमाथि भएको हातपात सामान्य घटना होइन। यस्तो कार्य गर्ने पारसलाई अब गणतान्त्रिक सरकारले कस्तो कारवाही अगाडि बढाउला यो हेर्न बाँकी छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार नै संसदमा सम्बोधन गर्ने क्रममा भनेका छन् सरकारको संयमलाई हेरेर केही तत्त्वहरू बढ्दै हौसिएका छन्। प्रधानमन्त्री संसदबाट राजावादीहरूलाई चेतावनी दिँदै भनेका छन् ती शक्तिहरू जिउँदै हुँदा तिनलाई हामीले ठेगान लगाएका हौँ, अहिले चिहानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने खालका पनि परिकल्पना गरेर उफ्रिएको देखिन्छ। यो बिउ मौसमको बाजा नबजाए हुन्छ। तर प्रधानमन्त्रीले यसो भनेकै दिन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै पसेर राजतन्त्रको पक्षमा नारा लगाउन सरकारले कसरी छुट दियो, जबकि प्रधानमन्त्रीले संसदबाट भनेका थिए सरकारको आलोचनाका नाममा प्रणाली अल्टाउँछु भन्ने, प्रतिगमन गर्छु भन्ने, संविधान अस्वीकार गर्छु भन्ने कुराहरू अहिलेको सरकारलाई मान्य हुन सक्दैन। संविधान सम्मत ढङ्गले चल्ने कुरामा, संवैधानिक दायित्वभित्र चल्ने कुरामा सरकारले अत्यन्तै प्रसन्नतापूर्वक विरोध र आलोचनाको स्वागत गर्ने बताउँदै प्रधानमन्त्री ओलीले भनेका छन्, म खुलस्त भन्न चाहन्छु संविधान, लोकतन्त्र, गणतन्त्र, संहिता, जनताको शासन विरोधी क्रियाकलापहरू, सरकारको उदारता र सहिष्णुताबाट त्यस्ता क्रियाकलापहरू सञ्चालन गर्ने तत्त्वहरू नहौसिए हुने हो। सरकारले यो उदारता देखाएको नपत्याएर हो भन्ने कुरा म बताइदिन्छु। नपत्याए हो, पत्याएका दिन संविधानको व्यवस्थाको प्रणालीको लोकतन्त्रको गणतन्त्रको रक्षाका लागि सरकार मैदानमा उत्रिन्छ। त्यसो त विमानस्थलमा नेताहरू जाँदा समर्थकहरूको भिड जम्मा पार्ने सामन्ती प्रचलन गणतन्त्रमा पनि जारी छ। विमानस्थलभित्र जम्मा पारेर होहल्ला गर्ने कार्यमा राज परिवारका सदस्य मात्र दोषी छैनन्। आफूलाई गणतन्त्रको अगुवा ठान्ने नेताहरू पनि विमानस्थलमा आवाज जावाज गर्दा महँगो पुष्पगुच्छा बोकेर लड्को लगाउने चलन गणतन्त्रमा पनि हट्न सकेको छैन।
कोमलको विदाईका लागि परिवारका सदस्यहरू विमानस्थल जानु स्वाभाविक हो, तर त्यहाँ ज्ञानेन्द्र कोमलको तस्विर अङ्कित टिसर्ट लगाएका नाराबाजी गर्ने समर्थकहरूलाई समेत सहज रूपमा प्रवेश दियो। उनीहरू अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्ष अगाडि नै पुगेर राजतन्त्रको नारा लगाउन र गणतन्त्रलाई गाली गर्न सफल भए। आइतबार त्यही सामन्तकालीन व्यतिथि कोमल शाहको बैङ्कक भ्रमणमा दोहोरिएको हो। बैङ्ककमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न जाने क्रममा कोमल शाह जुलुसका शाह विमानस्थल पुगेकी थिइन्। यतिसम्मको भद्रागोल त थियो नै, तर ड्युटीमा रहेका एक प्रहरीले आफ्नो कर्तव्य निर्वाह गर्न खोज्दा गुण्डागर्दीको शैलीमा पारस शाहबाट जसरी हातपात भयो, त्यो दृश्यले देशमा अझै पनि कोही मानिस कानुनभन्दा माथि नै रहेछन् भन्ने देखाएको छ। विमानस्थलमा राजतन्त्रको पक्षमा नारा लगाउँदै पुगेका टिसर्टधारीहरूले चितवनमा न्यायिक हिरासतमा रहेका रवि लामिछानेको पक्षमा पनि वकालत गरे। वर्तमान सरकारले लामिछानेलाई फसाउन खोजेको भन्दै उनीहरूले सरकारलाई गाली गरे। त्यसो त चितवनमा रवि लामिछानेको पक्षमा भइरहेको प्रदर्शनमा समेत राजावादीहरूको सक्रियता रहेको भरतपुरका कतिपय स्थानीयवासीहरूको भनाइ छ। पुरासैनी आत्महत्या प्रकरणमा प्रहरीले गरिरहेको अनुसन्धानलाई प्रभावित बनाएर सोही बहानामा सडक तताउने र सरकार विरुद्ध वातावरण तयार पार्ने योजनामा राजावादी तथ्यहरू लागि परेको नेकपा स्थानीय नेताहरू बताउँछन्। स्थानीयले गरेको यही आशंकालाई मलजल पुग्ने गरी आइतबार विमानस्थलमा भेला भएका पारस शाहका समर्थकहरूले रवि लामिछाने आफूहरूको ढुकढुकी भएको बताए। यसैबीच चितवनमा आइतबार नेकपा र काङ्ग्रेसका नेताहरू समेत सहभागीमा बसेको सर्वपक्षीय बैठक कुडासैनी आत्महत्या प्रकरणमा भइरहेको प्रदर्शनलाई निरुत्साहित पार्ने र घटनाको निष्पक्ष अनुसन्धानमा प्रशासनलाई सहयोग गर्ने निर्णय समेत गरेको छ। विद्यार्थी नेता सुरेन्द्र बस्नेतले पूर्व युवराज पारस शाहलाई गिरफ्तार गरी कारवाही गर्न माग गरेका छन्। देशमा गणतन्त्र आइसक्दा पनि सामन्ती ढङढङ्गीबाट मुक्त नभएका पारसलाई कानुन बमोजिम कारवाही गर्नुपर्ने उनले बताए। पारसको ठाउँमा अरू सामान्य नेपालीले प्रहरीमाथि हात हालेको भए के हुन्थ्यो उनले कुरा गर्दै भने, उनी सामान्य नागरिक हुन्। विमानस्थल जस्तो अति संवेदनशील ठाउँमा प्रहरीमाथि दुर्व्यवहार हुँदा समेत त्यसै छोडिन्छ उनले भने। प्रहरीले गाउँका सोझा साझालाई नमस्कार नगरेको भन्दै दुःख दिने घटना समेत हुने गरेको बताउँदै बस्नेतले दुर्व्यवहार गरेकै बेला उनलाई नियन्त्रणमा लिनुपर्ने जिकिर गरे। पारसभित्र आफ्नो सत्ता गुमाएको झोक र सामन्ती उन्माद बाँकी नै रहेको उनले बताए। आइतबारका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व युवराज पारसले प्रहरीमाथि दुर्व्यवहार गरेका थिए। उनको व्यवहारमाथि कानुनसम्मत कारवाही गर्न अहिले चौतर्फी माग उठेको छ। पूर्व राजा युवराज पारस शाहले सुरक्षाकर्मीमाथि हातपात गरेका छन्। समर्थकहरूसँगै त्रिभुवन विमानस्थल पुगेका पारसले राजपरिवारका सदस्यमाथि प्रहरीले अपमान गरेको भन्दै सुरक्षामा रहेका प्रहरीलाई धकेलेको भिडियो अहिले भाइरल भएको छ। उग्र र सनकी व्यवहारका कारण चर्चामा आइरहने पारस विमानस्थल पुग्दा समर्थकहरूले राजा आऊ देश बचाऊको नारा लगाएका थिए। पारसका बुबा पूर्व राजा ज्ञानेन्द्र शाह र पत्नी हिमानी यतिखेर बैङ्ककमा रहेका छन्।